आज हामी मुलुङ गाउँपालिका वडा नम्बर 8 पर्ने ओखलढुङ्गा जिल्लाको एउटा महत्त्वपूर्ण ठाउँ प्राकृतिक रूपले सुन्दर सेप्ली झरनामा जाँदैछौँ। यो हाम्रो घरको यात्रा प्रारम्भ हुन्छ मुलुङ गाउँपालिका वडा नम्बर 2 रहेको यो रामपुर टार यो ठाउँबाट। हामी चाहिँ सेप्ली झरनाको यात्रामा लाग्दैछौँ, सर म्यामहरू साथमा हुनुहुन्छ। हामी रमाइलो गरी ट्रेकिङ स्टाइलले यहाँबाट चाहिँ 4 लाग्ने कुरा चाहिँ हामीले सुन्नमा आएको छ। 4 यात्रा तय हुँदैछ र सबैजनाले क्यामेरामा हाई भनिदिनु त। हाई। बताइदिनु भएको र अहिले चाहिँ हाम्रो यो सेप्ली झरना दृश्यावलोकन गर्न र त्यहाँ रमाइलो गर्न जाँदाखेरिको यो खाजा खाने बेला भएर छ होइन। सबै सर म्यामहरू चाहिँ खाजा खान एकदम रेडी भएर बस्नु भएको छ। अब यहाँनिर हाम्रो आदरणीय दिदी हुनुहुन्छ गोमा ओझा, उहाँले चाहिँ चट तलाएर ट्याक्क खाजा एकदम सबैलाई रेडी गरेर राख्नु भएको छ। यसरी हामी यो प्लेटमा यहाँनिर त्यो गाउँको घरमा दुधमा पकाएको ढकनी भन्छ, अनि त्यसपछि आलु एकदम उसिनेर फ्राई गरेर ल्याएको छौँ, अनि त्यसपछि राजमा होइन त्यो राजमा यसरी ल्याएर चाहिँ हामीले एकदम थकान 2-3 हामी हिँडिसक्यौँ रामपुर बजारबाट। अब नजिकै छ यो पारिपट्टि हामी देख्न सक्छौँ सेप्ली झरना, ऊ त्यो पाहाडको चाहिँ बिचमा त्यहाँनेरि सर हुनुहुन्छ होइन। सबैजना हामी रमाइलो गर्छौँ, अब हामी खाजा खाँदैछौँ। ओके, हामी चाहिँ खाजा खाएर यहाँनेरि एकछिन आराम गरिराखेका छौँ। अब हामी लाग्दैछौँ सेप्ली झरनातर्फ। यहाँबाट अझै हामीलाई आधी घन्टा 45 अराउन्ड 1 लाग्छ होला। ल जानुपर्छ होला, अब उठौँ होइन। ल रमाइलो लागिरहेको छ दिदी, हेलो सुबोध सर हजुर, कस्तो भइरहेको छ यात्रा सेप्ली झरनाको? एकदमै रमाइलो लागिरहेको छ। पहिला नि म आएको थिएँ तर आज आउँदा अझ विशेष लाग्यो मलाई, धेरै रमाइलो लाग्यो। अनि भर्खरै मात्र भोक मेटायौँ, अझ बढी उत्साह थपिएको छ। नजिकै सेप्ली झर्ना छ, अब कसरी पुगेर त्यहाँ गएर तस्बिर लिने, एकछिन रमाइलो गर्ने। तपाईँ पहिला नै आइसक्नु भएको छ होइन, कस्तो छ त्यहाँको ब्युटीनेस, नेचुरल ब्युटी, झर्नाको प्रकृति होइन? हामी त एकदम एक्साइटेड त अभियसली छौँ होइन। अब तपाईँलाई कतिको मनोरञ्जन गर्न सक्छौँ हामीले त्यहाँ होइन, हाम्रो एउटा एक्सपेक्टेसन मिट हुन्छ कि हुँदैन? के देखेको झर्ना त्यो पनि यत्रो ठुलो सेप्ली झर्ना, अब त्यहाँ पुग्दाखेरि कस्तो हुन्छ भन्ने कुरा त तपाईँले के फिल गर्नुहुन्छ? अब त पक्कै पनि एकदम रमाइलो फिल गर्नुहुन्छ, म त एकदम रमाउँछु। हुन्छ सर, हस् सर, थ्याङ्क यू, हस् थ्याङ्क यू। ल अब हाम्रो यात्रालाई अगाडि बढाउँ। कसरी भनेको अरे भाले? 4,000 भन्यो अरे, के त्यो कुरा थियो। अनि खसी पनि त छ अरे होइन, घरमा सँगसँगै। अनि यो चाहिँ खसी कसरी भनेको? खसी चाहिँ तपाईँलाई फेरि सर लिनु, खसी चाहिँ 35 लानु भनेर ल्याएर काटेको 11 सर। के को मै हो आमा? गाई कि भैँसीको? तिमी कहिले खाँदैन? दुध कति दिन्छ भैँसीले? दुईजना मात्रै खाने, हजुर। वा वा, अब मलाई दिनु न, म यो भिडियो गर्दैछु कि यहाँनिर। हजुर, एकदम स्वादिष्ट मही खाइदिन्छ, अर्ग्यानिक गाउँघरमै बनाएको। एकजना बुढी आमाले चाहिँ दया साथ हामीलाई सेवा गर्नुभएको छ, यसरी खरिएको बेलामा बाटो हिँड्दा होइन, मही खान पाउनु ऐतिहासिक क्षेत्र छ। साथमा हाम्रो ठुली बहिनी छिन्, साथै एसपी सर, ह्यान्डसम हिरो, चियर्स, यङ इनर्जेटिक, चियर्स। हामीले चियर्स पनि गरिसक्यौँ, मुही मुही चियर्स गर्न पाउने एकदम सौभाग्य यो ठाउँमा होइन, यो ठाउँमा सेप्ली हामी नजिकै आइपुगेका छौँ, सेप्ली झर्न छायाको नजिक छौँ। कस्तो होला भन्ने कौतल त हामीसँग सधैँ सधैँ छ, र पनि हाम्रो एसपी सर चाहिँ पूर्वगत रूपमा गइसक्नु भएको छ उक्त छानोमा, त्यसैले उहाँले धेरै कुरा हामीलाई बताइसक्नु भएको छ। के छ विचार, केही भन्नु मन छ, केही थाहा हुनेछ।
केही भन्न मन छैन अरे, उत्साह छ अरे। हामी साथीहरूलाई नि मै लगिदिने विचारमा छौँ। अलिक अगाडि हुनुहुन्छ हाम्रो केही साथीहरू चाहिँ, अनि आमाले बोतलमा चाहिँ मै हालिदिँदै हुनुहुन्छ। अलि माथिबाट राख्यो भने ल मैले राख्नु पर्ला। पठाउँदैछु हामी यो भिजिट नेपाल 2020 प्रवर्तन गर्नको लागि पनि आज कोकली झरना अवलोकनको लागि एउटा टिम मिलेर आएका छौँ। अब कोकली झरनाको नजिकै हामी आइरहेका छौँ। त्यहाँ जानुभन्दा पूर्व एउटा प्रवेशद्वारको रूपमा रहेको ढुङ्गाको प्रवेशद्वार रहेछ, त्यसबाट हामी क्रमैसँग अगाडि बढ्दैछौँ। हेलो, हामी सेप्ली झर्ना नजिकै छौँ, भर्खरै ढुङ्गाको गेट पार गऱ्यौँ। दिदीको केही भन्नु छ कि? मेरो यी भाइले ज्याकेट बोकाएर छ, नौरा टेकेर हिँडिरहेको छु। मरियो यो सेप्ली झरनाको दृश्य परबाट हामीले कैद गर्दैछौँ। एकदम यसको उचाइ चाहिँ त्यस्तै 60-70 मिटर हुनपर्छ मलाई जहाँसम्म लाग्छ। तर एकदमै यो ठुलो मात्रामा पानीको भोल्युम चाहिँ माथिदेखि तलसम्म यसरी झरिराखेको छ। 100 मिटर चान्चुन होला होइन। अब यद्यपि कसैले यहाँनिर नापेको छैन होइन, तर हामीले हेर्दाखेरि यो एकदमै प्राकृतिक सम्पदा अत्यन्तै रमणीय छ। अब यो ठाउँ चाहिँ मुलुङ गाउँपालिकाको अत्यन्त महत्त्वपूर्ण र प्राकृतिक सम्पदाले भरिपूर्ण ठाउँ हो। यहाँनिर चाहिँ तर प्रचार प्रसारको कमी र प्रवर्धनको कमीले गर्दा यसको चाहिँ जति महत्त्व हुनुपर्ने हो त्यो महत्त्व दर्शिन पाएको छैन। मान्छेहरू चाहिँ आन्तरिक पर्यटकहरू पनि वृद्धि त्यति भएका छैनन् होइन। आन्तरिक पर्यटकहरू त आउने जाने क्रम जारी नै छ, तर बाह्य पर्यटकहरू भित्राउन सक्ने सम्भावना र स्रोत हुनसक्छ यो सुन्दर झरना। हामी मोलुङ गाउँपालिकामा रहेको सेप्ली झरना अवलोकनको क्रममा एउटा 8-9 जनाको टिम आज 2076 साल फागुन 9 गते महाशिवरात्रिको दिन सेप्ली झरना नजिकै आइपुगिसकेका छौँ। हाम्रो अब यात्राको गन्तव्यसम्म आइपुग्नलाई अब धेरै समय बाँकी छैन, 2-3 मिनटको अन्तरालमा हामी त्यहाँ पुग्नेछौँ। अनि त्यहाँ पुगिसकेपछि फेरि हामी यहाँबाट रामपुरतर्फ प्रस्थान गर्नेछौँ। अहिलेलाई अब हामी सेप्ली झरनाको फेदीमा पुगेर अब अन्य कार्यक्रमहरू अगाडि बढाउनेछौँ। धन्यवाद। अन्त्यमा हामी एकदमै सुन्दर झरना सेप्ली झरना आइपुगेका छौँ। यो झरनाको दृश्यावलोकन हामी देख्न सक्छौँ, अत्यन्तै सुन्दर छ। झरनाको पानीले तल झर्दाखेरि चाहिँ एकदम गहिरो पोखरी बनाएको छ, अनि त्यसपछि पोखरीबाट निस्केको कलकल पानी यसरी बगेको देखिन्छ। हामी सबैजना थकित मुद्रामा यहाँ आइपुगेका थियौँ, तर जब यो हामीले यहाँको चाहिँ नेचुरल ब्युटी झरनाको प्राकृतिक सुन्दरता र यसको प्रकृतिको जुन स्वभाव हामीले देख्यौँ, त्यसपछि हाम्रो थकान सम्पूर्ण मेटिएको महसुस भएको छ। सबैजना चाहिँ नि हँसिलो मुद्रामा हुन्छ। वास्तवमै यो छायामा परेको यो ठाउँ, यो सेप्ली झरना, यसको चाहिँ प्रवर्धन राम्रोसँग हुन सकेको छैन, अत्यन्तै सुन्दर रहेछ। राज्यले चाहिँ नि यसमा ध्यान पुर्यायो भने चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू समेत अथा सङ्ख्यामा भित्र्याउन सक्ने यो प्राकृतिक सुन्दरताको ठाउँ रहेछ भन्ने हामीलाई महसुस भएको छ। हामी केही समय यहाँनिर हाँस्छौँ, खेल्छौँ, रमाउँछौँ प्राकृतिक सुन्दरतासँग, र हामी आजै नै आफ्नो हाम्रो गन्तव्यतर्फ फर्किने
जमर्को गर्नेछौँ। त्यो सुन्दर झरना कति गर्व सरकार होला है सर, भिडियो खिच्यो भिडियो खिच्नु भयो खिचिरहनु झर्नाको मनोरम दृश्य हेरेर हामी पर्खिँदैछौँ। कस्तो लाग्यो सर? एकदमै रमाइलो लाग्यो। धेरै धेरै धन्यवाद हाम्रो भिडियोग्राफर तथा फोटोग्राफर सरलाई। यहाँको मूल्य क्या, यहाँको योगदान अमूल्य छ। थ्याङ्क यू सर। उत्साहजनक यस सेफलीको यात्रामा हामीले जुन किसिमको अनुभव ग्रहण गरेका छौँ, वास्तवमै हाम्रो सेफली यात्रा उदाहरणीय, अनुकरणीय, अनुसरणीय, अरूका लागि पनि यसले थप ऊर्जा दिने खालको चाहिँ हामीले भएको महसुस गरेका छौँ। वास्तवमा यो मोलङ वडा नम्बर 8 पर्ने यस झरनाले ऐतिहासिकता साथै पर्यटकीय स्थलका रूपमा यस मोलङ गाउँपालिकालाई चिनाउने अपेक्षा गरेका छौँ र अत्यन्तै सुन्दर दृश्य, त्यसमा पनि सम्पूर्ण साथीहरूको चाहिँ सहयात्रा, त्यसमा बाटाका यादहरू अत्यन्तै हाम्रो लागि चाहिँ हर्षका कुराहरू बनेका छन् र आगामी दिनमा समेत अरू साथीहरूलाई यस मोलुङ गाउँपालिकामा रहेको सेफली झर्न आई पर्यटकीय प्रबन्धन गरिदिनु विशेष अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। तपाईँले पनि पर्यटक प्रबन्धन गर्नलाई भन्नुभयो। बाबुराम भट्टराई पनि आएको छु। धेरै धेरै धन्यवाद। हाम्रो खड्काजीले पनि फोटोग्राफी राम्रो गर्नुभएको छ। सेफली झरनालाई हामीले अन्तर्राष्ट्रिय स्तरसम्म हामीले प्रबन्धन गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। धन्यवाद।